हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ योभन्दा अगाडिको सेसनमा प्रपर्टिज अफ होल नम्बर भन्ने च्याप्टर पढिरहेको थियौँ। मैले तपाईँहरूलाई यसको चाहिँ पार्ट 1मा प्राइम नम्बर, कम्पोजिट नम्बर भनेको के हो, फ्याक्टर्स अनि मल्टिपल्स भनेको के हो कुनै पनि नम्बरको, अनि त्यस पछाडि प्राइम फ्याक्टर्स भनेको के हो, प्राइम फ्याक्टर्स कसरी निकाल्ने, क्यालकुलेट कसरी गर्ने, हैन, प्राइम फ्याक्टराइजेसन मेथडको कुराहरू, अनि त्यसमा हामीले ट्री मेथड र डिभिजन मेथड दुईटा कुराहरू हेरेको थियौँ। अनि डिभिजिबिलिटी टेस्टमा चाहिँ हामीले कुनै नम्बर 1 2 3 1 हैन है 2 3 4 5 6 7 8 9 10 11 यी नम्बरहरूले डिभाइड हुन्छ कि हुँदैन भनेर कसरी चेक गर्ने भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यस पछाडि हामीले यसको एक्सर्साइज सल्भ गरेको थियौँ र हामीले अब एचसिएफ पढ्ने भनेर छोडेको थियौँ है त। ल, आजको सेसनमा चाहिँ हामी त्यहाँबाट बाँकी रहेका कुराहरू सबै पढ्छौँ है। तपाईँहरू रेडी हुनु होला, अनि हामी स्टार्ट गर्छौँ। एचसिएफदेखि स्टार्ट गरौँ है त। एचसिएफदेखि स्टार्ट गरौँ। पहिला सुरुमा चाहिँ एचसिएफ भनेको के हो भन्ने कुरा बुझौँ है। एचसिएफ भनेको यसको डेफिनेसन के अरे यसको फुल फर्म थाहा छ होला तपाईँहरूलाई, हामीले पहिले पनि पढेको हो। एचसिएफको फुल फर्म भनेको हाइएस्ट कमन फ्याक्टर है। ल, अब हाइएस्ट कमन फ्याक्टरको बारेमा भन्नुपर्दा योसँग रिलेटेड हामीले कुराहरू चाहिँ यहीँ माथि एक्सर्साइज गर्दा नै बुझिसकेको छौँ है। यहाँनिर हामीले यहीँनिर सबै कुराहरू बुझिसकेको थियौँ। अब यही कुरालाई हामीले एउटा अथेन्टिक वेमा चाहिँ हेर्ने मात्र हो एचसिएफमा। ल, सुरु गरौँ। मैले जस्तै के भने भन्दाखेरि एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर। एचसिएफ हामीले 2 or more than 2 नम्बर्सहरूको लिने गरिन्छ है। 2 वा 2 भन्दा बढी नम्बरहरूको एचसिएफ लिने गरिन्छ। अब एचसिएफ भनेको ठ्याक्कै के हो त भन्दाखेरि हामीले यहाँनिर देख्न सक्छौँ। एक ठाउँमा हामीले के गरेको थियौँ भन्दाखेरि त्यसको फ्याक्टर्सहरूलाई लिस्ट गरेर सबैभन्दा हाइएस्ट फ्याक्टर कुन थियो भनेर हामीले यता माथिपट्टि कतै गरेको हुनुपर्छ। रोक्नुहोस् है, हामी यहाँनिर चेक गरौँ त। यतापट्टि मैले हेर्नुहोस् त के भनेको थिएँ, फ्याक्टर्सहरू कुनै नम्बरको फ्याक्टरहरू निकाल्ने। जस्तै म यो प्रब्लमलाई नै तल लगेँ है, अनि हामी यहाँबाट बुझ्छौँ। ल, हामीले के गरेको थियौँ त भन्दाखेरि यहाँनिर दुईवटा नम्बरहरू थियो हामीसँग। एउटा थियो 28, अर्को थियो 42। 28को हामीले यहाँनिर सबै फ्याक्टरहरू लिस्ट गरेको थियौँ, 42को पनि सबै फ्याक्टरहरू लिस्ट गरेको थियौँ। यो हामीले अगाडिको एक्सर्साइजमा गरेको हो। अनि त्यसमा चाहिँ के भएको थियो त, 28को कमन फ्याक्टर्सहरू हामीले यहाँनिर मार्क गरेको थियौँ। यो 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 र यो अनि यो र यो। यति मार्क गरिसके पछाडि सबैभन्दा हाइएस्ट हामीले यहाँनिर कुन निकालेको थियौँ त, 14 भनेको सबैभन्दा हाइएस्ट यहाँनिर कमन फ्याक्टरहरू मध्येको सबैभन्दा हाइएस्ट निस्केको थियो। र हामीले के भनेको थियौँ, 48 रे 14 है, 14 मिस्टेक भयो, 14 है। 14 चाहिँ सबभन्दा हाइएस्ट यहाँनिर कमन फ्याक्टर देखिएको थियो र 14लाई हामीले के भनेको थियौँ, दिस इज द हाइएस्ट कमन फ्याक्टर भनेको थियौँ। त्यही हो खासमा एचसिएफ भनेको। कुनै पनि दुईवटा नम्बरहरू हुन्छ हामीसँग, जस्तै 4 र 6 भने मैले। अब 4 र 6 भन्दा नि 8 र 6 पनि नभनौँ, 12 र 18 भने है। र दुईवटा नम्बरहरू छ हामीसँग भनेदेखि यसको एचसिएफ निकाल्नु भनेको के हो भन्दाखेरि यसको फ्याक्टर्सहरू लिस्ट गर्छौँ हामी, यसको फ्याक्टर्सहरू लिस्ट गर्छौँ। त्यो फ्याक्टर्सहरूबाट यहाँ केही फ्याक्टर्सहरू आउन सक्छ। जस्तै यसको फ्याक्टर्सहरूमा के होला, 1 2 3 4 6 अनि 12। अनि यसकोमा 1 2 3 6 हुनसक्छ, 9 हुनसक्छ अनि 18 हुनसक्छ। यति कुराहरू होला। यहाँबाट हामीले के गर्छौँ त, त्यस पछाडि कमनहरूलाई मार्क गर्छौँ, कमनहरू हेर्छौँ
र ती मध्येको पनि सबैभन्दा ग्रेटेस्ट वाला कमन फ्याक्टर जुन छ त्यो चाहिँ हाम्रो हाइएस्ट कमन फ्याक्टर हुन्छ। यसको केसमा चाहिँ हामीले यहाँनिर सबैभन्दा हाइएस्ट कमन फ्याक्टर भनेको 6 रह्यो, दुईटैमा भएको फ्याक्टरलाई हामीले कमन फ्याक्टर भन्छौँ र सबैभन्दा ठुलो भनेको 6 भयो भनेदेखि हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको चाहिँ हामीले यहाँनिर 6 भन्ने भयो। अब यो त यसरी त गरिएला। अब मैले त यहाँनिर सानो नम्बर भएर 12 र 18 भनेर ड्याङ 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 लेखिदिइहालेँ फ्याक्टरहरू, तर धेरै रहेछ भने त्यतिखेर हामीलाई समस्या हुन्छ। धेरै नम्बरहरू रहेछ भने हामीलाई त्यतिखेर समस्या हुन्छ। त्यतिखेर चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुराहरू एकछिनमा पढ्छौँ। अब त्योभन्दा अगाडि चाहिँ के कुरा हेरौँ भन्दाखेरि हामीले एचसिएफ एलसिएम एचसिएफको कुरा छ अहिले। एचसिएफ निकालिसके पछाडि यो 6 भनेको यसको एचसिएफ हो भनिसकेँ मैले। एचसिएफको एउटा प्रपर्टी हेरौँ। एचसिएफ निकाल्ने भन्दा अगाडि एचसिएफको एउटा प्रपर्टी हेरौँ। एचसिएफले के गर्छ भन्ने कुरा पनि हामीले अगाडि एक्सर्साइजमा पढिसकेको छौँ कि त्यो पनि हामीलाई थाहा छ। हेर्नुहोस् है, यो जुन एचसिएफ निस्किन्छ नि, यो एचसिएफले चाहिँ तपाईँको हुन त यो सबै कमन फ्याक्टरले त्यो गर्छ। 1 ले पनि गर्छ, 2 ले पनि गर्छ, 3 ले पनि गर्छ। जे होस्, हाम्रो एचसिएफले पनि यो दुईटै नम्बरलाई एक्ज्याक्टली डिभाइड चाहिँ गर्छ है। यो एउटा प्रपर्टी भयो जुन हामीले यहाँनिर पढेको थियौँ। यो प्रब्लममा हामीले ठ्याक्कै त्यही डिभाइड गर्छ कि गर्दैन भनेर यसरी चेक पनि गरेको थियौँ योभन्दा अगाडिको एक्सर्साइजको क्वेसन नम्बर 6 मा। त्यही कुराहरू हामीले पहिल्यै पनि पढिसकेको छौँ है। एचसिएफले कुनै नम्बरहरू दिएको छ, तिनीहरूको एचसिएफ निस्कियो भने त्यो एचसिएफले चाहिँ त्यो दुईटै नम्बरलाई एक्ज्याक्टली डिभाइड गर्छ है। ल अब यस पछाडि हामी जान्छौँ एचसिएफ कसरी निकाल्ने भन्ने कुरामा। हेर्नुहोस् है त, म यहाँनिर हामीसँग के हुन्छ भन्दाखेरि एउटा हुन्छ फ्याक्टराइजेसन मेथड, अर्को हुन्छ डिभिजन मेथड। पहिला फ्याक्टराइजेसन मेथड पढौँ है। ल मैले त्यही 12 र कति 18 लिएँ है। हामीले 6 निकालेको थियौँ नि एचसिएफ। अब हेर्नुहोस् है, यसलाई हामीले कसरी निकाल्छौँ त भन्दा पहिला सुरुमा 12 लाई फ्याक्टराइज गर्ने, फ्याक्टराइजेसन मेथडमा फ्याक्टराइज गर्ने। फ्याक्टराइज गर्न त हामीले पहिल्यै सिकिसकेको छौँ। त्यही कुराहरू हामीले लगाएर फ्याक्टराइज गर्न सकिन्छ। फ्याक्टराइज गर्दा के हुन्छ अरे, यहाँनिर एउटा प्राइम नम्बर आइसके पछाडि हामीले त्यसलाई रोक्छौँ है, डिभाइड गर्न रोक्छौँ। त्यस पछाडि हामी जान्छौँ अर्कोमा 18। 18 मा पनि 2 × 9 यहाँनिर प्राइम फ्याक्टर आइसकेपछि रोक्छौँ। अनि 12 को फ्याक्टर्सहरू लिस्ट गर्छौँ, प्राइम फ्याक्टर्सहरू। अनि त्यस पछाडि 18 लाई पनि त्यसरी नै प्राइम फ्याक्टर्सको प्रडक्टको रूपमा लेख्छौँ। त्यस पछाडि के गर्छौँ त भन्दाखेरि हामीले यहाँनिर कमन फ्याक्टर्सहरूलाई मार्क गर्छौँ। यो भयो र यो भयो। अब हेर्नुहोस् है, हामीले एचसिएफ कसरी चाहिँ निकाल्दो रहेछौँ भन्दाखेरि एचसिएफ भनेको यहाँनिर जुन कमन फ्याक्टर्सहरू आयो नि, यो 2 एकचोटि लेख्ने र यो 3 पनि एकचोटि लेख्ने र यिनीहरूको प्रडक्ट गरेर हामीले एचसिएफ निकाल्छौँ। भने पछाडि एचसिएफ भनेको हामीले के पनि भन्न पाइयो त, एचसिएफ भनेको हामीले कमन फ्याक्टर्सहरूको प्रडक्ट निकाल्ने हो भने त्यहाँनिर एचसिएफ आउने रहेछ भनेर पनि भन्न सकियो। कमन प्राइम फ्याक्टर्सहरूको है, के को कमन प्राइम फ्याक्टर्सको के हो प्रडक्ट भनेको नै एचसिएफ हो भनेर भन्न सकिन्छ है। ल तपाईहरुले यो कुरा बुझ्नुभयो होला। अब यसैलाई फेरि डिभिजन मेथडबाट पनि गर्न सकिन्छ है। डिभिजन मेथडबाट कसरी गर्ने हेर्नुहोस् है त। जस्तै मसँग यहाँनिर दुईटा नम्बरहरू छ, एउटा 12 एउटा 18। अब यसलाई डिभिजन मेथडबाट गर्दा कसरी गर्ने, पहिला सुरुमा 12 लेख्ने, 12 ले अर्को नम्बरलाई डिभाइड गर्ने, 18 लाई मैले यहाँनिर डिभाइड गर्छु। अब 12 × 1 भनेको 12 हुन्छ, डिभाइड गर्न त आउँछ। यहाँबाट आयो रिमाइन्डर 6। अब यो रिमाइन्डर जुन आएको छ, यो रिमाइन्डरले केलाई डिभाइड गर्ने त भन्दा अघि हामीले यहाँ जुनलाई छुटाएको थियौँ त्यसलाई यहाँनिर ल्याएर डिभाइड गर्छौँ। कति आयो, ठ्याक्कै 3 गर्दा 18 आयो। अब जतिखेर रिमाइन्डर 0 आउँछ त्यतिखेर रोक्ने। यदि यहाँनिर केही रिमाइन्डर आएको भए यसले फेरि हामीले यसलाई डिभाइड गर्थ्यौँ, यस्तै यस्तै गर्दै ठ्याक्क 0 मा पुर्याउँथ्यौँ। त्यस पछाडि हामीले यहाँनिर एचसिएफ भनेको के भन्छौँ त, एचसिएफ भनेको चाहिँ
यो नम्बर हाम्रो यहाँनिर एचसिएफ हुन्छ। र तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर धेरै तलतिर जाँदैन, यो यतिमै रोकिन्छ दुईवटा नम्बरहरूमा है। तीनटा नम्बरहरू भयो भने हामीले फर्दर गर्दै जानुपर्ने हुन्छ, दुईवटा नम्बरको कुरा रहेछ भने त्यतिमै रोकिन्छ है। ल यो कुराहरू भयो। अब यसरी हामीले एचसिएफ निकाल्छौँ र रिमाइन्डर चाहिँ यहाँनिर 0 आउँछ सधैँ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो। अब तपाईँहरूलाई अर्को पनि एउटा इक्जाम्पल दिन्छु है त। यहाँनिर यो नम्बर भनेको चाहिँ हाम्रो एचसिएफ हुन्छ। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट अर्को एउटा हेरौँ। जस्तै मसँग दुईवटा नम्बरहरू छ 96 र 120। अब यसको चाहिँ हामीले एचसिएफ निकालौँ है त। पहिला फ्याक्टराइजेसन मेथड हेरौँ। के छ 96 अनि त्यस पछाडि 120, 96 र 120 छ है। 96 र 120 मा हेरौँ त 96 अनि 120, 96 टाइम्स 1 इज 96, घटाउँदा कति आयो 24 बाँकी रह्यो। फेरि अब हामीले के गर्छौँ त यो 24 ले यो नम्बरलाई फेरि डिभाइड गर्छौँ। के भयो त यहाँनिर मैले 24 भनेको 26 भने 24 है। ल 24 टाइम्स 5 भनेको फेरि 120 भयो। ठ्याक्कै यहाँनिर रिमाइन्डर 0 आयो नि, कुरा सकियो। र हाम्रो यहाँनिर एचसिएफ भनेको यो नम्बर चाहिँ हुन्छ है। अब हामीले के भन्ने भयो त देयरफोर एचसिएफ इक्वल्स टु 24। यहाँनिर के भएछ भन्दाखेरि फ्याक्टराइजेसन मेथड भनेर डिभिजन मेथडको युज भएको रहेछ। केही छैन, हजुरहरूले बुझिहाल्नुहुन्छ नि। ल अब फ्याक्टराइजेसन मेथड यतापट्टि हेरौँ है त। जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ है। फ्याक्टराइजेसन मेथडमा चाहिँ हामीले फ्याक्टर्सहरू निकाल्छौँ। पहिला 96 को फ्याक्टर्सहरू के होला 2 ले डिभाइड गर्यो भने यसलाई हामीले 48 लेख्न पाइन्छ। 2 ले डिभाइड गर्यो भने यसमा चाहिँ हामीले प्राइम फ्याक्टर निकाल्ने हो नि त। फ्याक्टराइजेसन मेथडमा प्राइम फ्याक्टर्सहरूलाई निकालेर यहाँनिर मल्टिप्लाई गर्ने हो फ्याक्टराइजेसन मेथडमा चाहिँ है। 24 अनि यसलाई फेरि 2 ले डिभाइड गर्यो 12, फेरि 2 ले डिभाइड गर्यो 6, फेरि 2 ले डिभाइड गर्यो 3, 120। यसलाई हामीले 2 ले डिभाइड गर्यो भने 60 आउला, फेरि 2 ले डिभाइड गर्यो भने 30 आउला, फेरि 2 ले डिभाइड गर्यो भने 15 आउला। अब त यसलाई 2 ले डिभाइड गर्ने अप्सन छैन, यसलाई हामीले अब 3 ले डिभाइड गर्छौँ अनि त्यस पछाडि 3 ले डिभाइड गर्दा 5 आउँछ। भनेदेखि हामीले यहाँनिर के गर्नु पर्यो त यिनीहरूलाई प्राइम फ्याक्टर्सको प्रडक्टको रूपमा लेख्नुपर्ने भयो पहिला सुरुमा है। एउटा यो अनि 120, यो भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 5। अब यसलाई हामीले कसरी गर्छौँ त भन्दाखेरि यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ कमन फ्याक्टर्सहरू। यो 2 2 अनि 2 यतिलाई सेलेक्ट गरेर अर्को हामीले यहाँनिर 3 पनि देख्न सक्छौँ। ल यो भनेको हाम्रो कमन फ्याक्टर्स आयो। भनेदेखि हाइएस्ट कमन फ्याक्टर भनेको के हुने रहेछ त यिनीहरूको प्रडक्ट। यो 2 टाइम्स यो 2 टाइम्स यो 2 टाइम्स यो 3, द्याट इज 8 टाइम्स 3, द्याट इज 24। यो गर्दा नि भयो, यो गर्दा नि भयो है। ल केही गाह्रो छैन है एचसिएफको कुराहरू चाहिँ। अब यस्तै कुराहरू हामीले एचसिएफमा पढ्ने हो है। अब एचसिएफलाई अरू तरिकाले पनि सोध्न सक्छ, त्यो तरिकाहरू के छ भन्ने कुरा पनि हेरौँ। यहाँनिर केही अरू वर्ड प्रब्लम्सको रूपमा अथवा केही इन्फर्मेसनको रूपमा दिएको हुन्छ, डाइरेक्ट एचसिएफ निकाल भनेर नभन्न पनि सक्छ। त्यस्तो केसमा कसरी चाहिँ सोध्न सक्छ त एचसिएफ भनेको भन्ने कुराहरू हेरौँ है। यस्तो भन्न सक्छ फाइन्ड द ग्रेटेस्ट नम्बर यहाँ ग्रेटेस्ट नम्बर द्याट डिभाइड्स भन्ने आयो भने एचसिएफ हो भन्ने बुझ्दा हुन्छ है। द्याट डिभाइड्स 54 72 अनि 90 एन्ड 90 भनेको छ एन्ड 90 without leaving a remainder।
रिमाइन्डर नछोडिकन यो नम्बरलाई ठ्याक्कै डिभाइड गर्ने कुन चाहिँ नम्बर छ भनेर भन्छ। त्यो भनेको एचसिएफ के हो भनेर भनेर बुझ्दा पनि हुन्छ है। अब यसको लागि हामीले जुन मेथड युज गर्दा पनि हुन्छ। हामीले अहिले के मेथड युज गर्ने त? ल फ्याक्टराइजेसन मेथड नै युज गरौँ। हामीले धेरै फ्याक्टराइजेसन मेथड नै युज गरिरहेको हुन्छौँ। अब 54 मा यसलाई पहिला सुरुमा हाम्रो 54 छ नम्बर, अनि 72 छ, अनि 90 छ है। भने पहिला 54 लाई फ्याक्टराइज गरौँ। 54 लाई फ्याक्टराइज गर्दाखेरि यसलाई 2 ले डिभाइड गर्यो भने 27 आउला। त्यसलाई पनि फेरि 2 ले त मिल्दैन, 3 ले गरौँ। 3 ले गर्दाखेरि 9 आउला। 9 भनेको 3 टाइम्स 3 हुन्छ। त्यसै गरी 72 हेरौँ। 72 मा चाहिँ यसलाई हामीले 2 ले डिभाइड गर्यो भने 36 आउला। फेरि 2 ले डिभाइड गर्यो भने 18 आउला। फेरि 2 ले डिभाइड गर्यो भने 9 आउला। फेरि 2 ले डिभाइड गर्यो, 2 ले त हुँदैन, 3 ले गर्यो भने 3 आउला। अब रोक्दा हुन्छ। त्यस पछाडि हुन्छ 90। 90 लाई चाहिँ हामीले के गर्न सकिन्छ त? 2 ले डिभाइड गर्यो 45 आउला। फेरि यसलाई अब 2 ले त हुँदैन, 3 ले डिभाइड गरौँ 15 आउँछ। फेरि 3 ले डिभाइड गर्यो भने कति आउँछ? 5 आउँछ है। अब यिनीहरूलाई प्राइम फ्याक्टर्सको प्रडक्टको रूपमा चाहिँ लेखौँ है। अनि 90 भनेको के रहेछ त? 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 5 भनेको कति हुने भयो त? पहिला सुरुमा कमनहरूलाई मार्क गरौँ है। कमन लिँदा तिनटैबाट कमन आएको हुनुपर्छ, दुईटामा मात्र कमन भएर हुँदैन है। र तिनटैबाट कमन आएको हामीसँग यहाँनिर के छ त? यति कुराहरू तिनटैबाट कमन आएको जस्तो देखिन्छ। अर्को केही बाँकी छ? अर्को पनि बाँकी रहेछ। ल यसरी मिलाएँ है मैले। यो 3 अनि त्यस पछाडि यो 3 यति कुराहरू चाहिँ हाम्रो यहाँनिर कमन आयो। भने हामीले एचसिएफमा के भन्छौँ त? कमनहरूको नै प्रडक्ट लिन्छौँ। कमन प्राइम फ्याक्टर्सहरूको 2 टाइम्स 3 टाइम्स 3 द्याट इज 18 चाहिँ हाम्रो यहाँनिर एचसिएफ आयो। अब हेर्नुहोस् न, हामीलाई चाहिएको के हो त? ग्रेटेस्ट नम्बर द्याट डिभाइड्स यो तीनटा नम्बर विदाउट लिभिङ ए रिमाइन्डर। चेक गर्दा पनि हुन्छ, केही फरक पर्दैन। 54 लाई एकचोटि डिभाइड गरेर हेरौँ 18 ले कति आउँछ? 3 आउला। अनि त्यसै गरी अर्को के छ? 72 लाई हामीले 18 ले डिभाइड गर्यो भने यो चाहिँ 4 आउँछ, सायद 4 आउँछ। 90 लाई 18 ले डिभाइड गर्यो भने 5 आउँछ। ठ्याक्कै कुरा मिलिरहेको हुन्छ। यहाँनिर काहीँ पनि रिमाइन्डर छोडेको हुँदैन यसले है। सबै अनि सबभन्दा ग्रेटेस्ट भनेको पनि यही हुन्छ। योभन्दा ठुलो कुनै नम्बर त्यसरी डिभाइड गर्ने, रिमाइन्डर नराखिकन डिभाइड गर्ने अर्को नम्बर हुँदैन। ल यही भयो कुरा। अब अर्को चाहिँ हामीलाई वर्ड प्रब्लम्सको रूपमा चाहिँ कसरी सोध्न सक्छ भन्ने कुरा हेरौँ है। अर्को हामीलाई यस्तो पनि भन्न सक्छ, हेर्नुहोस् त, फाइन्ड द ग्रेटेस्ट नम्बर। त्यही ऐकै कुरालाई अब यहाँनिर एउटा सिनारियो दिँदैछ है। सिनारियो दिँदैछ, एकचोटि सिनारियो बुझौँ। Students to whom 28 apples and 42 mangoes can be equally divided. How many apples and mangoes will each get? यहाँनिर हामीलाई के भन्दैछ भन्दाखेरि जस्तै हामीसँग यहाँनिर केही एप्पल्सहरू छ। एप्पल्स, ल यो एउटा एप्पल्सहरू, यो धेरै एप्पल्सहरू छ यहाँनिर। मैले सबै बनाउन अहिले अलि टाइम कन्ज्युमिङ हुन्छ। सो यतिमा यहाँनिर केही एप्पलहरू छ भन्ने बुझ्नुहोस्। त्यस पछाडि म्याङ्गोको कुरा छ। ल यहाँनिर हामीले केही म्याङ्गोहरू छ भन्ने कुरा चाहिँ अज्युम गरौँ है। ल यहाँनिर केही आँपहरू राखिएको छ भन्ने तपाईँहरूले अज्युम गर्नुहोस्। ल अब म्याङ्गो हामीलाई एप्पल कति दिएको छ? एप्पल भनेको 28 दिएको छ है। टु हुम 28 एप्पल्स भनेपछि यहाँनिर 28 एप्पल्स रहेछ।
अनि अर्को चाहिँ 42 म्याङ्गोज रहेछ क्यान बी इक्वल्ली डिभाइडेड भनेर भनेको छ कतिजना विद्यार्थीलाई चाहिँ इक्वल्ली ठ्याक्कै इक्वल्ली र मान्छेलाई डिभाइड गर्ने भन्ने कुरा आइसके पछाडि हामीले यहाँनिर होल नम्बर भन्ने बुझ्नुपर्छ ठ्याक्कै होल नम्बर हुनु पर्यो भन्नुको अर्थ चाहिँ कतातिर मोडिन्छ त कुरा भन्दाखेरि रिमाइन्डर नआउने नै भन्न खोजेको हो भन्न यसको खास कुरा चाहिँ है यसले हामीलाई कसरी भन्न खोज्दैछ भन्दाखेरि तपाईँले यसरी बुझ्नुहोस् कि हामीलाई यहाँ ग्रेटेस्ट नम्बर भनेको एचसिएफ खोजेको हो टु हुम 28 एप्पल्स एन्ड 42 म्याङ्गोज भनेको यो माथिको क्वेसनमा जसरी हामीलाई यो नम्बरहरू दिएको थियो नि यो नम्बर दिएको जस्तै हो भन्ने बुझ्नुहोस् अनि इक्वल्ली डिभाइडेड भन्नुको अर्थ के भयो त यहाँनिर विथआउट लिभिङ ए रिमाइन्डर भनेको छ नि ठ्याक्कै त्यस्तै कुरा हो भन्ने बुझ्नुहोस् र एप्पल्स र म्याङ्गोज भन्ने कुरा चाहिँ तपाईँहरूले अब त्यही हाउ मेनी एप्पल्स एन्ड म्याङ्गोज भन्ने कुरा छ भनेदेखि त्यो भनेको हामीले अहिले पछि त्यही एचसिएफ निकाल्छौँ एचसिएफ निकालिसके पछाडि डिभाइड गर्छौँ फेरि है अब यो त हामीले कसरी बाँड्ने भन्ने कुरा एचसिएफले के दिन्छ त एचसिएफले त कतिले डिभाइड गर्ने भन्ने कुरा दिन्छ त्यो डिभाइड गरिसके पछाडि बल्ल त्यहाँनिर हामीले कति पाउँछ त एकजनाले कति पाउँछ भन्ने कुरा त्यहाँ पछाडि बल्ल निकाल्ने हो है त्यहाँनिर कतिजना विद्यार्थीलाई बाँड्नुपर्छ भन्ने कुरा एचसिएफले दिएको हुन्छ है कतिजना विद्यार्थीलाई बाँड्ने भन्ने एचसिएफले दिन्छ त्यस पछाडि त्यो दुईटा नम्बरलाई एचसिएफले डिभाइड गरिसके पछाडि चाहिँ एउटाले कति पाउँछ भन्ने कुरा यो क्वेसनको एन्सर चाहिँ त्यसरी निस्किन्छ है ल अब यसलाई हामीले सल्भ गरौँ है त सल्भ गर्नु पर्दाखेरि पहिला सुरुमा त 28 र 42 छ भने यसलाई हामीले डिभिजन मेथड युज गरौँ है त युजिङ डिभिजन मेथड एउटा हामीसँग 28 छ यतापट्टि ठुलो नम्बरलाई राख्नु होला है ठुलो नम्बरलाई राख्दाखेरि ठिक हुन्छ है यहाँ बिच डिभाइड चाहिँ ठुलो नम्बरलाई डिभाइड गर्ने सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्ने है अब 28 अनि 28 अनि 42 यहाँनिर 28 टाइम्स 1 भनेको 28 हुन्छ घटाउँदाखेरि आउँछ यस्तै 14 जति आउला अब हामीले यो 14ले फेरि यो 42लाई डिभाइड गर्नुपर्ने हो भनेदेखि हामीले यहाँनिर के राख्नु 42लाई है 42लाई डिभाइड गर्नु पर्यो ल 42लाई डिभाइड गर्दा कति हुन्छ त कति हुन्छ टाइम्स 3 भनेको 42 हुन्छ होला सायद भनेदेखि हामीले यहाँनिर टाइम्स 3 गर्दाखेरि 42 आयो रिमाइन्डर 0 आयो भने हाम्रो यहाँनिर एचसिएफ भनेको 14 हुन्छ है ल अब के भन्ने भयौँ त यो एचसिएफ भनेको के हो त एचसिएफ 14 भनेको चाहिँ खासमा नम्बर अफ स्टुडेन्ट्स हो 14 द्याट इज हामीले के भन्ने भयौँ त द रिक्वायर्ड नम्बर अफ रिक्वायर्ड ग्रेटेस्ट नम्बर अफ भनौँ है रिक्वायर्ड हामीलाई ग्रेटेस्ट नम्बर सोधेको थियो ग्रेटेस्ट नम्बर अफ स्टुडेन्ट्स इज 14 भन्न सकिन्छ क्वेसनको खास क्वेसन त के थियो हाउ मेनी एप्पल्स एन्ड म्याङ्गोज विल इच गेट भन्ने थियो अब हामीले एप्पललाई पनि 14 जनामा डिभाइड गर्ने र म्याङ्गोलाई पनि 14 जनामा डिभाइड गर्नु पर्यो भनेदेखि हामीले के भन्ने भन्यो त देन each students will get कति एप्पल्स त्यहाँनिर 28 एप्पल्स छ भने हामीले 14 जनामा भाग गर्नु पर्यो द्याट इज कति भयो 2 एप्पल्स त्यस पछाडि अर्को हाम्रो के को कुरा छ अर्को चाहिँ म्याङ्गोको हैन म्याङ्गो कतिवटा छ 42 वटा will get 42 divided by 14 mangoes that is कति भयो 3 mangoes यसरी हामीले सल्भ गर्छौं यो भइसके पछाडि अब हामी जाउँ हाम्रो एक्सरसाइजतिर हामीलाई एक्सरसाइजमा यस्तै खालको केही प्रब्लमहरु सोधेको छ
त्यो HCF निकाल्ने यो त्यस्तै खालको कुराहरू हुन्छ। यो प्रब्लमहरू चाहिँ हामी सल्भ गरिदिइहालौँ है त। एक्सरसाइजको क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। यहाँनिर के भन्दैछ, राइट अल द पोसिबल फ्याक्टर्स अफ दिज पेयर्स अफ नम्बर्स देन फाइन्ड देयर HCF भनेको HCF पत्ता लगाउने भन्न खोजेको हो। राइट अल द पोसिबल factors of these pairs of numbers, then find their HCF. A नम्बरमा छ 8,12 अनि त्यस पछाडि अब यसको HCF निकाल्नु पर्ने हो। कुन मेथड युज गर्ने, फ्याक्टराइजेसन ल अल्टरनेट गर्ने है त। एकचोटि फ्याक्टराइजेसन अनि त्यस पछाडि डिभिजन अनि फ्याक्टराइजेसन अनि डिभिजन गर्ने है त। पहिला सुरुमा फ्याक्टराइजेसन गरौँ। 8लाई हामीले फ्याक्टराइज गर्नु पर्यो भने 2ले डिभाइड गर्नु पर्यो, 4 आउँछ, फेरि 2ले डिभाइड गर्दा 2 आउँछ। त्यसै गरी 12लाई पनि हामीले यसरी नै डिभाइड गरौँ, 2ले डिभाइड गरे 6 आउँछ, 2ले डिभाइड गरे 3 आउँछ। अब 8 भनेको के रहेछ त, 12 भनेको कमन कुराहरूलाई मार्क गर्नु पर्यो पहिला सुरुमा। कमन फ्याक्टर्सलाई मार्क गरिसके पछाडि के गर्नु पर्यो त, तिनीहरूबाट प्रडक्ट निकाल्नु भनेको नै HCF निकाल्नु हो। यहाँबाट एउटा 2, यहाँबाट एउटा 2, 4 आयो। त्यस पछाडि नेक्स्ट क्वेसन छ क्वेसन नम्बर B। 12 र 18 दिएको छ, 12 अनि 18 है। यसमा चाहिँ पहिला सुरुमा हामीले यसलाई डिभिजन मेथडबाट गरौँ है। 12 अनि त्यस पछाडि 18। अब 12 टाइम्स 1 भनेको 12 नै होला, घटाउँदा आयो 6। अब हामीले के गर्छौँ, यो 6ले यो नम्बरलाई डिभाइड गर्छौँ भनेदेखि यहाँनिर 18लाई डिभाइड गर्नु पर्यो। 6 टाइम्स 3 भनेको 18 होला, घटाउँदा आयो 0 भने पछाडि हाम्रो यहाँनिर HCF भनेको के आयो त, यो नम्बर हाम्रो HCF आयो। अब हामीले के भन्ने भयो त, देयरफोर HCF = 6 भनेर भन्न सकिन्छ। त्यस पछाडि जाउँ हामी प्रब्लम नम्बर सीमा। सी नम्बरमा के भनेको छ त भन्दाखेरि 16 र 24 दिएको छ। यसलाई हामीले कसरी गरौँ त, पहिला सुरुमा त फ्याक्टराइजेसन मेथडबाट गरौँ है। 16 डिभाइड बाई 2 भनेको 8 हुन्छ, डिभाइड बाई 2 भनेको 4 हुन्छ, डिभाइड बाई 2 भनेको 2 हुन्छ। र 24 मा डिभाइड बाई 2 भनेको 12 हुन्छ, डिभाइड बाई 2 भनेको 6 हुन्छ, डिभाइड बाई 2 भनेको 3 हुन्छ। अब के गर्नु पर्यो त, अब यहाँनिर 16 भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 भयो। त्यसै गरी 24 भनेको कति आयो त, 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 आयो। अब कमनहरूलाई मार्क गर्नु पर्यो, यो दुईटा कमन, यो दुईटा कमन, यो दुईटा कमन भनेदेखि हामीले यहाँनिर के भन्ने भयो त, देयरफोर HCF भनेको के भयो, कमनहरूको प्रडक्ट हो भनेको 2 टाइम्स 2 टाइम्स 2 द्याट इज 8 हाम्रो यहाँनिर HCF आयो। ल अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम छ प्रब्लम नम्बर D। यहाँनिर 18 र 27 भनेको छ। अब यसलाई हेरौँ है त, डिभिजन मेथड युज गर्छौँ हामी यसको लागि। 18 अनि त्यस पछाडि 27। 18 टाइम्स 1 भनेको 18 नै आउला, रिमाइन्डरमा आयो 9। अब यो 9ले हामीले के गर्नुपर्ने हो त, यो 9ले हामीले यसलाई डिभाइड गर्नुपर्ने हो। कति आयो त, 27। 9 टाइम्स 3 भनेको 27 नै हुन्छ, घटाउँदा रिमाइन्डर नो रिमाइन्डर भनेदेखि हामीले यहाँनिर के भन्न सक्छौँ त, हाम्रो HCF भनेको यो 9 हो भन्न सक्छौँ है। देयरफोर HCF = 9। यसै गरी अर्को छ क्वेसन नम्बर E। क्वेसन नम्बर E को लागि चाहिँ हामीले फ्याक्टराइजेसन मेथड युज गर्छौँ। 20 र 30। अब 20 मा हेर्नुहोस् है, 20 को पहिला सुरुमा हामीले फ्याक्टरहरू निकाल्नु पर्यो। 2 10 2 5 सकियो। 30 को लागि चाहिँ 2 15 3 5 सकियो। अब हामीले के गर्नु पर्यो, 20 को फ्याक्टर्सहरू लिस्ट गर्नु पर्यो प्रडक्टको रूपमा देखाएर।
यो भयो र 30 को फ्याक्टर्सहरू के भयो त 2 टाइम्स 3 टाइम्स 5 अब के गर्ने यिनीहरूलाई हामीले यहाँनिर कमनहरूलाई मार्क गर्छौँ यो भयो अब के गर्नु पर्ला त अब यहाँनिर हामीले HCF भनेको यसको प्रडक्ट हो भनेको 2 टाइम्स 3 सरी 5 यो 2 चाहिँ कहाँबाट आएको हो त यहाँबाट आएको हो र 5 यहाँबाट आएको हो दुईटाबाट कमन आएको चिज एकचोटि मात्र लिने हो है त्यस पछाडि जान्छौँ हामी नेक्स्ट क्वेसन नम्बर F के भनेको छ 24 र 32 दिएको छ यसको लागि हामीले के गर्ने भयौँ त डिभिजन मेथड युज गर्ने ल 24 अनि त्यस पछाडि 32 24 टाइम्स 1 भनेको 24 नै होला घटाउँदा कति आयो 8 आयो अब हामीले यो 8 ले चाहिँ यसलाई डिभाइड गर्छौँ कति भयो त 32 8 टाइम्स 4 भनेको 32 होला घटाउँदा कति आयो 0 भनेदेखि हाम्रो यहाँनिर HCF भनेको यो 8 रहेछ के भन्न पाउने भयो त हामीले therefore HCF equals to 8 अर्को प्रब्लम नम्बर G मा पुग्यौँ हामी सायद 24 र 36 दिएको छ है फ्याक्टराइजेसन मेथड युज गरेँ मैले 2 ले डिभाइड गर्दा 12 आउला यसलाई फेरि 2 ले डिभाइड गर्दा 6 आउला 2 ले डिभाइड गर्दा 3 आउला 36 लाई हामीले 2 ले डिभाइड गर्यो भने 18 आउला 2 ले डिभाइड गर्यो भने 9 आउला 3 ले डिभाइड गर्यो भने 3 आउला अब हामीले यिनीहरूलाई लिस्ट गर्नुपर्ने हुन्छ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 लिस्ट गर्न त आउँछ नि हामीले यो त पहिले पढिसकेको त्यही भएर मैले भनेको छैन नि फेरि हामीले अगाडि पढेको थियौँ त्यही भएर हामीले यहाँनिर लिस्ट गर्दा यो कुरालाई मात्र हेर्छौँ यसलाई है यो मैले अगाडि नै पढाएको भएर भनेको थिइनँ नि फेरि बिर्सिनु भएको छ कि छैन याद होला नि है ल अब यसबाट कमन कुराहरूलाई हामीले यहाँनिर मार्क गर्नुपर्ने हुन्छ यो कमन भयो भनेदेखि हामीले यहाँनिर अब HCF भनेको के भन्छौँ त यही कमनहरूको प्रडक्ट हो भन्छौँ यो भयो है G पछाडि H नम्बरमा हेरौँ H नम्बरको चाहिँ के दिएको छ 32 र 48 अब यसको लागि हामी डिभिजन मेथड युज गरौँ है 48 डिभाइड बाई 32 टाइम्स 1 भनेको 32 नै हुन्छ घटाउँदा कति आयो 12 आयो अब हामीले के गर्छौँ त यहाँनिर आएको यो जुन 12 छ यो 12 ले चाहिँ त्यो माथिको नम्बरलाई डिभाइड गर्ने हो 48 लाई 12 टाइम्स 4 भनेको कति हुन्छ त HCF भनेको यो नम्बरलाई हामीले HCF को रूपमा लिन्छौँ है सकियो ल यसरी चाहिँ हामीले HCF को कुराहरू गर्छौँ अब यो क्वेसन नम्बर 1 सकेको क्वेसन नम्बर 2 3 4 5 अझै बाँकी छ है ल क्वेसन नम्बर 2 तिर जाउँ है त यहाँ के भनेको छ find the HCF of the following numbers by factorization method ल हेर्नुहोस् त find the HCF of the following numbers by factorization method factorization methodबाट हामीले के गर्नुपर्ने हो त HCF निकाल्नु पर्ने हो सबै factorization methodबाट है A मा दिएको छ 6,8 6 र 8 भनेदेखि हामीले अब 6 र 8 को फ्याक्टर्स निकाल्छौँ 6 भनेको 2 टाइम्स 3 भइहाल्यो 8 भनेको 2 टाइम्स 4 2 टाइम्स 2 भनेदेखि 6 लाई हामीले कसरी लेख्ने भयौँ त 2 टाइम्स 3 त्यसैगरी 8 लाई हामीले कसरी लेख्ने भयौँ त 2 टाइम्स 2 हो भनेदेखि अब हामीले पहिला के गर्ने कमनलाई यसरी मार्क गर्ने कमनलाई मार्क गरिसकेपछि हामीले के भन्न सक्छौँ त HCF भनेको यहाँनिर अरु केही त कमन छैन यही एउटा आयो यही 2 मात्र हाम्रो HCF भयो है ल अब नेक्स्ट क्वेसन नम्बर B 12 र 16 भनेको छ यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त 12 अनि 16 दुईटा कुराहरू छ अब 12 लाई हामीले 2 ले डिभाइड गर्यो भने 6 आउला यसलाई पनि 2 ले डिभाइड गर्दा 3 आउला 16 2 ले डिभाइड गर्यो 8 आउला 2 ले डिभाइड गर्यो 4 आउला 2 ले डिभाइड गर्यो 2 आउला सकियो अब
12 भनेको 2 टाइम्स 3 भयो, यो यता बाहिरको लेखो है। अनि 16 भनेको के भयो, 2 टाइम्स 2 भयो। यो मैले के लेखो, यहाँको कुराहरू लेखो है, यो कुराहरूलाई लेखो, यसलाई लेखो। यो भनेको अब यहाँनिर कमन लिनु पर्यो। कमन भनेको एउटा यो 2 कमन भयो, अर्को यो 2 कमन भयो। कमनहरूलाई हामीले HCFमा के गर्छौँ, प्रडक्ट निकाल्छौँ कमनहरूको। यहाँबाट आयो 2, यहाँबाट आयो 2 भनेको कति, 4। सी नम्बरमा हेरौँ। सी नम्बरमा के भनेको छ हेर्नुहोस् त, 18 र 24। पहिला सुरुमा के गर्ने, यहाँनिर मैले 18 लिएँ अनि 18 लाई पहिला सुरुमा त फ्याक्टराइज गर्नु पर्यो। 2 ले गर्दा 9 आउँछ, 3 ले गर्दा 3 आउँछ। त्यस पछाडि 24, 2 ले गर्दा 12 आउँछ, 2 ले गर्दा 6 आउँछ, फेरि 2 ले डिभाइड गर्यो भने 3 आउँछ। अब के गर्ने त, 18 लिएँ मैले। 18 भनेको के भयो त, 18 भनेको यस्तो बाहिरको यो सबै हेर्ने है, यति के भयो, 2 टाइम्स 3 अनि 24 भनेको के भयो त, 24 भनेको पनि तपाईँहरूले यति बाहिरको कुराहरूलाई लिन सक्नुहुन्छ। यतिलाई के आयो त, 2 टाइम्स 3। अब कमनहरूलाई मार्क गर्नुहोस् त, के भयो, यसबाट आयो 2 अनि यहाँनिरबाट आयो 3 भनेदेखि अरू केही छैन नरहेछ है। ल अब HCF भनेको के भयो त, यिनीहरूको प्रडक्ट भयो। डी नम्बर हेरौँ है, 24 अनि 30। पहिला 24 लाई फ्याक्टराइज गरौँ, कति हुन्छ, 2 12 2 6 2 3। 30 लाई 2 15 3 सरी ठिक छ 5। अब 24 को लिनुपर्दा हामीले के लिन्छौँ त, यति बाहिरको कुराहरूलाई लिन्छौँ है, यति कुराहरूलाई लिन्छौँ। यो भनेको के आयो त, 2 टाइम्स 3 र 30 को लिनुपर्दा के लिन्छौँ त, यति कुराहरूलाई लिन्छौँ है, 5 टाइम्स 3 2। अब कमनहरूलाई मार्क गर्नु पर्यो भने हामीसँग यहाँनिर के छ त, एउटा 2 कमन छ, अर्को 3 कमन छ भनेदेखि हामीले यहाँनिर HCF भनेको के भन्ने भयौँ त, यो 3 यता, यो 2 यता है, भनेको 6 आयो। सकियो है। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर E, 36 र 48 दिएको छ। पहिला सुरुमा त 36 लाई फ्याक्टराइज गरौँ, के आयो, 2 18 2 कति हुन्छ, 9 हो, ठिक छ। अनि 3 र 3, त्यस पछाडि 48 छ। 48 मा के आउला, 2 गर्दा 24 आउला, 2 ले डिभाइड गर्दा फेरि 12 आउला, फेरि 2 ले डिभाइड गर्यो 6 आउला, फेरि 2 ले डिभाइड गर्यो 3 आउला। यदि भइसके पछाडि हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि 36 भनेको चाहिँ यति कुराहरू लिनु पर्यो, 3 टाइम्स 2 टाइम्स 2। अनि 48 भनेको कति लिनु पर्यो त, 2 टाइम्स 2 टाइम्स 3। अब कमनहरू मार्क गर्नु पर्यो। कमनहरूमा के छ, एउटा यो 2 लिन सकिन्छ, अर्को यो 2 लिन सकिन्छ र अर्को हामीले के लिन सकिन्छ त, यहाँनिर 3 पनि लिन सकिन्छ भनेदेखि हामीले HCF मा के लेख्न पायौँ त, यो 2 आयो एउटा, यो 2 आयो एउटा, यो 3 आयो एउटा, यति कुरा लिन सकिन्छ है। ल सकियो। अब हामी जान्छौँ नेक्स्ट भनेको यसको एन्सर त निकालेकै छैन त, 12 आउँछ है। ल अब चाहिँ नेक्स्टमा जाउँ।
नेक्स्ट हामी क्वेसन नम्बर एफमा पुगेको छौँ है। एफ नम्बरमा हेर्नुहोस् त के भन्छ, 42 र 56 दिएको छ। पहिला सुरुमा 42 को चाहिँ हामीले यहाँनिर फ्याक्टरहरू निकालौँ। 221 37 सकियो। 56 को चाहिँ 228 214 27 हो भनेदेखि 42 मा के आउने भयो त, यति कुराहरूलाई लिने है। के भयो, 2 times 3 times 7। त्यसै गरी 56 मा चाहिँ यति कुराहरूलाई लिने। के आयो त, 2 times 2 times 2 times 7 भनेदेखि हामीले यहाँनिर कमनहरू छुट्याउनु पर्यो भने यो र यति कुराहरूलाई चाहिँ यहाँनिर कमन भनेर निकाल्न सकिन्छ। यिनीहरूको प्रोडक्ट भनेको नै हाम्रो HCF हुन्छ भने HCF भनेको के रहेछ त, 2 times 7 चाहिँ रहेछ है। 14 एन्सर आयो। यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर जी नम्बरमा चाहिँ हामीले के दिएको छ भन्दा 60 र 75 छ है। $60, $230, $215, $3, $5, $75 यो त 2 ले हुँदैन, $325 हुन्छ अनि 5 र 5 हुन्छ भनेदेखि हाम्रो यहाँनिर 60 को लागि हामीले के लेख्नु पर्यो त, यति कुराहरू लेख्नु पर्यो भनेको के आयो, त्यसै गरी अर्कोको लागि चाहिँ यति कुराहरू लिनु पर्यो। के आयो त, अब कमनहरूलाई मार्क गर्ने है। 3 र 5 कमन भनेदेखि हामीले HCF भनेको के लिने भयौँ त, यही कमनहरूको प्रोडक्ट हो। 3 times 5 हाम्रो यहाँनिर HCF आयो। 3 times 5 is 15 सकियो है। ल अर्को प्रब्लम हेरौँ त। अर्को प्रब्लम छ प्रब्लम नम्बर H। 24 अनि 54 अनि 72। पहिला सुरुमा 54 हेरौँ। टूले डिभाइड गर्दा कति होला, 27 होला। यसलाई हामीले 3 ले डिभाइड गर्यो 9 आउन सक्छ अनि फेरि 3 ले डिभाइड गर्यो 3 आउला। र अर्को 72 छ। 72 लाई चाहिँ हामीले 2 ले डिभाइड गर्यो 36 आउला, फेरि 2 ले डिभाइड गर्यो 18 आउला, फेरि 2 ले डिभाइड गर्यो 9 आउला, 3 ले डिभाइड गर्यो 3 आउला। अब हामीले के गर्छौँ त, 54 को लागि लिनु पर्दा के लिनु पर्यो त, यो बाहिरको कुराहरू यतिलाई लिनु होला है। भनेको के आयो, 3 times 3 times 3 times 2 र 72 को लागि चाहिँ यो बाहिरको कुराहरू यति लिन सकिन्छ। यो भनेको के भयो त, 72 equals to 3 times 3 times 2 times 2 times 2 भने के हुने भयो त, कमनहरू हेरौँ है। यो 3 2 यति कुराहरू कमन देखियो भनेदेखि हामीले यहाँनिर हाम्रो HCF भनेको के भन्न पाउने भयौँ त, यो टाइम्स यो टाइम्स यो यति कुराहरू चाहिँ हामीले यहाँनिर कमन भनेर लिन पायौँ र तिनीहरूको प्रोडक्ट भनेको हाम्रो HCF हुन्छ। 3 times 3 times 2 is 18 सकियो है। ल अर्को प्रब्लम छ प्रब्लम नम्बर HI। आई नम्बरमा हेर्नुहोस्। आई नम्बरमा तीनटा नम्बरहरू दिएको छ, 27 45 अनि 63। अब यसको लागि हामीले के गर्छौँ त, पहिला सुरुमा त 27 को फ्याक्टर्सहरू लिस्ट गर्नु पर्यो। के हुन्छ, 3 times 9 3 times 3 देन 45 मा 3 times 45 3 times 15 अनि 3 times 5 अनि त्यस पछाडि 63 भनेको 3 times 21
अनि 3 टाइम्स 7 हो भनेदेखि पहिला सुरुमा त 27 को हेरौँ 27 को लिँदाखेरि तपाईँहरूले यति कुराहरूलाई लिनुपर्ने भयो यो बाहिरको कुराहरूलाई यो भनेको के भयो त 3 टाइम्स 3 टाइम्स 3 त्यस पछाडि अर्को हामीले लिनु पर्यो 45 को यति कुराहरूलाई लिन सक्नुहुन्छ के आउने भयो त 45 इज इक्वल्स टु 5 टाइम्स 3 टाइम्स 3 त्यस पछाडि अर्को के छ 63 63 को चाहिँ के हुने भयो त यो बाहिरको कुराहरूलाई लिने है के आयो 7 भनेदेखि हामीले यहाँनिर एचसीएफ भनेको के भन्ने भयौँ एचसीएफमा त कमन मार्क गर्नु पर्यो नि त र कमन चाहिँ तिनटैबाट आएको हुनुपर्छ है तिनटैमा कमन हुनुपर्छ है दुईटा मात्र भएर हुँदैन है सरी यति कुरा चाहिँ हामीले यहाँनिर लिन सक्छौँ अनि योबाट आयो 3 टाइम्स योबाट आयो 3 द्याट इज 9 हाम्रो यहाँनिर एचसीएफ आयो है यस पछाडि नेक्स्ट क्वेसन नम्बर जे नम्बरमा हेरौँ 48 80 अनि 112 अब यसको लागि हामीले के गर्छौँ त पहिला सुरुमा त 48 को हामीले फ्याक्टर्सहरू निकालौँ के हुन्छ 2 ले डिभाइड गर्यो 24 आउला फेरि 2 ले डिभाइड गर्दा यो 12 जति आउँछ फेरि 2 ले डिभाइड गर्दा 6 आउन सक्छ फेरि 2 ले डिभाइड गर्यो भने 3 हुन्छ है र 80 को लागि हेर्नु पर्दाखेरि के हुन सक्छ त 2 ले डिभाइड गर्यो 40 आउला फेरि 2 ले डिभाइड गर्यो भने यसलाई 20 आउला फेरि 2 ले डिभाइड गर्यो 10 आउला फेरि 2 ले डिभाइड गर्यो 5 आउला त्यसैगरी 112 को लागि चाहिँ पहिला सुरुमा 2 ले डिभाइड गर्यो भने यो कति आउला 56 आउँछ जहाँसम्म मलाई लाग्छ अनि फेरि 2 ले डिभाइड गर्यो 28 आउला फेरि 2 ले डिभाइड गर्यो 14 आउला फेरि 2 ले डिभाइड गर्यो 7 आउला अब हामीले यिनीहरूको के निकाल्नु पर्ने भयो त फ्याक्टर्सहरूलाई यहाँनिर लिस्ट गर्नुपर्ने भयो है ल के हुने भयो 48 भनेको के लिनुपर्छ यति कुराहरू चाहिँ लिनुपर्छ है के आयो 80 मा के आयो त भनेको अनि त्यस पछाडि 80 के आयो ल हेर्नुहोस् है 112 को लागि चाहिँ के आयो त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 7 ठिक छ है त्यस पछाडि हामीले के गर्ने भयौँ हेरौँ है कमनहरूलाई लिने त भयो नि कमनमा के भयो 82 हुन सक्छ 82 हुन सक्छ 82 आउला यो 2 आउला अब यो सबैलाई हामीले मल्टिप्लाई गर्यौँ भने आउने भनेको एचसीएफ हो एचसीएफ भनेको के भयो त यहाँबाट एउटा 2 आउला यहाँबाट अर्को 2 आउला यहाँबाट अर्को 2 आउला अनि यहाँबाट अर्को 2 आउला गर्दा कति आयो 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 इज 16 यो हाम्रो एन्सर भयो ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर के है 63 105 अनि त्यस पछाडि 147 सरी 47 पहिला सुरुमा 63 लाई फ्याक्टराइज गर्नु पर्यो 2 ले त जाँदैन यसलाई 3 ले गर्दाखेरि 3 टाइम्स 21 3 टाइम्स 7 त्यस पछाडि अर्को चाहिँ 105 मा चाहिँ के हुने भयो त पहिला सुरुमा 3 ले डिभाइड हुन्छ 105 लाई हुन्छ कति आउँछ 35 आउँछ यसलाई फेरि 3 ले हुँदैन 5 ले हुन्छ 7 आयो 147 लाई हामीले 3 ले डिभाइड गर्न सकिन्छ है कति आउँछ 49 जति आउँछ अब 63 को अनि त्यस पछाडि 105 को
अनि 147 को चाहिँ हामीले यहाँनिर कमन फ्याक्टरहरूलाई निकाल्ने हो। त्यसको लागि फ्याक्टर्सहरू लिस्ट गर्नु पर्यो। 63 बाट यति कुराहरू लिनु पर्यो बाहिरको, अनि यसबाट पनि यति कुराहरू लिनु पर्यो, अनि त्यसपछि यताबाट पनि यति कुराहरूलाई लिनु पर्यो। ल के आउने भयो त? यहाँबाट आयो 7 टाइम्स 3 टाइम्स 3, यसबाट आयो 7 टाइम्स 5 टाइम्स 3, र यहाँबाट आयो 7 टाइम्स 7 टाइम्स 3। अब एचसिएफमा हामीले कमन कुराहरूलाई मात्र लिन्छौँ। यति कमन यति कमन भने हामीले यहाँनिर के भन्ने भयौँ त? एचसिएफ इक्वल्स टु सकियो है। ल यस पछाडि हामी अब कहाँ जाउँ त? नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर एलमा जाउँ है त। एल नम्बरमा के भनेको छ? 90 150 180 यति छ। अब यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने हो। पहिला सुरुमा त फ्याक्टराइज गर्नु पर्यो नि त। 2 ले डिभाइड गर्दाखेरि 45 आउँछ, 3 ले डिभाइड गर्दा 15 आउँछ, 3 ले डिभाइड गर्दाखेरि 5 आउँछ। ठिक छ। अब 150 लाई हामीले 2 ले डिभाइड गर्यौँ भने 75 आउला, अनि यसलाई 2 ले डिभाइड गर्न सकिँदैन। 3 ले डिभाइड गरौँ 25 आउँछ, अनि 5 ले डिभाइड गर्यो 5 आउँछ। 180 लाई हामीले 2 ले डिभाइड गऱ्यौँ भने कति आउँछ? 90 आउँछ। 2 ले डिभाइड गर्दा फेरि 45 आउला, अनि 3 ले डिभाइड गर्दा 15 आउला, अनि त्यस पछाडि 3 ले डिभाइड गर्दा 5 आउला। अब हामीले 90 को 150 को अनि 180 को यतिको चाहिँ यहाँनिर फ्याक्टर्सहरू चाहिँ लिस्ट गर्नुपर्ने हुन्छ। फ्याक्टर्समा हेर्नुपर्दा यो एउटा छ, यति लिनु पर्यो यसबाट, र यसबाट चाहिँ यति कुराहरू लिनु पर्यो है। यो भनेको के भयो त? फाइभ टाइम्स 3 टाइम्स 2, 5 टाइम्स 3 टाइम्स 3 टाइम्स 2 टाइम्स 2। अब कमनहरू त लिस्ट गर्नु पर्यो। 5 3 and 2 भनेको के भयो त? 5 यहाँबाट लेख्न सकिएला, 3 2 द्याट इज 30 हाम्रो यहाँनिर एन्सर आयो। ल अब हाम्रो फ्याक्टराइजेसन मेथडबाट गर्नुपर्ने प्रब्लमहरू लगभग सकियो। अब हाम्रो नेक्स्ट भनेको छ डिभिजन मेथडबाट। यो डिभिजन मेथडबाट पनि हामी यहाँनिर प्रब्लमहरू सल्भ गर्छौँ। ल क्वेसन नम्बर 3 मा हेर्नुहोस् त के भन्दैछ? फाइन्ड द एचसिएफ अफ the following numbers by division method. डिभिजन मेथडबाट चाहिँ हामीले यहाँनिर एचसिएफ फाइन्ड गर्नुपर्ने छ है। ल डिभिजन मेथड हेरौँ है त। यो त्यस्तो गाह्रो कुरा त यहाँनिर केही पनि छैन। हामीले अघि पनि प्रब्लम सल्भ गरेको नै हो हैन। नयाँ कुराहरू पनि केही छैन। अब यसलाई सल्भ गर्न गाह्रो पनि छैन क्या। फेरि डिभिजन मेथड चाहिँ अलि सजिलो नै हुन्छ है। ल डिभिजन मेथडको क्वेसन नम्बर ए सुरु गर्नुभन्दा अगाडि म यो चार्जर चेक्छु एकछिन। ल ओके फाइन, कनेक्टेड। ल क्वेसन नम्बर एमा चाहिँ हामीले यहाँनिर दिएको छ कति दिएको छ? 16 र 24 छ है। 16 24। पहिला सुरुमा डिभिजन मेथड भन्ने बित्तिकै के गर्नु पर्यो? ठुलोलाई सानोले डिभाइड गर्नु पर्यो। ठुलो 24 छ, सानो भनेको 16 छ। 24 लाई 16 ले डिभाइड गर्नु पर्यो। 16 भनेको 16 टाइम्स 1 भनेको 16 नै आउँछ। घटाउँदाखेरि बाँकी रह्यो 8। अब हामीले के गर्छौँ त? यो 8 ले चाहिँ यो नम्बरलाई फेरि यहाँनिर डिभाइड गर्छौँ। कति आयो त? 24। 8 टाइम्स 3 इज 24। रिमाइन्डरमा 0 भनेदेखि यो हाम्रो एचसिएफ हुन्छ। देयरफोर एचसिएफ इक्वल्स टु 8।
यो 8 है। त्यस पछाडि बी नम्बर हेर्नुहोस्। बी नम्बरमा के छ त? बी नम्बरमा चाहिँ 27 र 36 छ है। 27 अनि 36। पहिला सुरुमा के गर्नु पर्यो त? 27 र 36 मा पहिला 27 ले चाहिँ 36 लाई डिभाइड गर्नु पर्यो, किनभने 36 ठुलो हो नि त। ल 27 टाइम्स 1 भनेको 27 नै हुन्छ। घटाउँदाखेरि कति आयो? 9 आयो। अब यो 9 ले चाहिँ हामीले यो 36 लाई चाहिँ यहाँनिर डिभाइड गर्छौँ। कति भयो त? टाइम्स 4 भनेको 36 नै हो। घटाउँदा आयो 0 भनेदेखि हाम्रो यहाँनिर HCF भनेको A9 हुन्छ। देयरफोर A9 आएको है। ल बी पछाडि सी नम्बर। सी नम्बरमा चाहिँ 26 र 39। 26 र 39। 26 र 39 मा चाहिँ पहिला सुरुमा त 26 39 ठुलो छ, 39 यता राखेँ। अनि त्यस पछाडि 26 टाइम्स 1 भनेको 26 नै होला। घटाउँदा कति आउनुपर्छ? 13 आउनुपर्छ है। 13 अनि यो अब यो 13 आएकोले चाहिँ हामीले यो 39 लाई डिभाइड गर्नुपर्ने हुन्छ यो नम्बरलाई। यो भनेको कति भयो त? टाइम्स 3 भनेको ठ्याक्कै 39 नै हुन्छ। घटाउँदा आयो 0 भनेदेखि हाम्रो यहाँनिर HCF भनेको के रहेछ त? A13 चाहिँ हामीले यहाँनिर HCF मा लेख्छौँ। ल यस पछाडि नेक्स्ट क्वेसन छ। क्वेसन नम्बर डी 54 र 90। 54 र 90 मा चाहिँ हामीले पहिला सुरुमा त 54 ले 90 लाई डिभाइड गर्नु पर्यो। कति हुन्छ? टाइम्स 1 भनेको 54 नै हुन्छ। घटाउँदा कति आयो? 90 माइनस 54 इक्वल्स टु 36। त्यस पछाडि अब के गर्ने त? यहाँनिर हामीले 90 पछाडि यसले यसलाई डिभाइड गर्छौँ। ल अहिलेको केस आयो है। यहाँनिर हामीले अझै बढ्दै गयो भने के गर्ने भन्ने कुरा। अब हेर्नुहोस् त 90 डिभाइड बाई 36 गर्दाखेरि ठ्याक्कै आउँछ त? आउँदैन। भनेदेखि हामीले यहाँनिर टाइम्स 2 गऱ्यौँ भने कति आउँछ? 72 आउँछ। घटाउँदा कति आयो त? घटाउँदा आयो होला 18 आयो होला है। अब के गर्ने? अब तपाईँहरूले यहाँनिर यो 18 यहाँनिर छ, यसले फेरि केलाई डिभाइड गर्नु पर्यो त? यसलाई डिभाइड गर्नु पर्यो। यसलाई है। यसलाई डिभाइड गर्दा कति आउला त? टाइम्स 5 भनेको ठ्याक्कै 90 हुन्छ। अब तपाईँहरूले अहिले ठ्याक्क मैले इक्जाम्पल देखाउन पाइरहेको थिइनँ यो तिनटाको, अहिले ठ्याक्क आयो। यहाँनिर तपाईँहरूले HCF चाहिँ कुनलाई लिने त? जसकोमा गर्दाखेरि रिमाइन्डर 0 आएको छ त्यो हाम्रो HCF लिने हो। भनेको 18 चाहिँ हामीले यहाँनिर HCF लिन्छौँ है। 36 होइन, 18 चाहिँ HCF हो है। ल जसले ठ्याक्कै डिभाइड गर्दा 0 बनायो नि रिमाइन्डर, त्यो चाहिँ हाम्रो यहाँनिर HCF भएको हुन्छ। यस पछाडि क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा चाहिँ के छ? 80 र 120 छ। पहिला सुरुमा के गर्नु पर्यो? 80 ले चाहिँ 120 लाई डिभाइड गर्नु पर्यो। गर्दाखेरि टाइम्स 1 भनेको 80 नै भयो होला। माइनस गर्दा आयो 40। अब हामीले के गर्छौँ त? यो 40 ले यो 120 लाई डिभाइड गर्छौँ। यसलाई यो भनेको के भयो त? 40 अनि 120। 40 टाइम्स 3 भनेको 120 हुन्छ। घटाउँदा आयो 0 भनेदेखि हाम्रो HCF भनेको के हुने भयो त? त्यही 40 हुने भयो। यस पछाडि एफ नम्बर हेर्नुहोस्। 88 र 132। 88 र 132 मा चाहिँ हामीले के गर्नुपर्ने भयो त? पहिला सुरुमा 88 ले चाहिँ 132 लाई डिभाइड गर्नुपर्ने भयो। अब 88 टाइम्स 1 भनेको 88 नै हुन्छ। घटाउँदा कति आयो होला? 132 माइनस 88 भनेको चाहिँ यस्तै 44 जति हुन्छ। 44। अब 44 ले के गर्नुपर्ने हो त? यसले चाहिँ यसलाई डिभाइड गर्नुपर्ने हो। यसलाई भनेदेखि हामीले यहाँनिर त्यही लेख्ने भयौँ। 132। अब 132 डिभाइड बाई 44 भने कति हुन्छ त? ठ्याक्कै 3 गर्दाखेरि चाहिँ यति नै आउँछ।
अब आयो रिमाइन्डर 0 भनेदेखि हाम्रो HCF भनेको के हुने भयो त यो 44 चाहिँ हाम्रो यहाँनिर HCF भयो है ल यो भइसकेपछि अब चाहिँ तीनटा डिजिटवाला छ तीनटा डिजिटवाला है सरी तीनटा डिजिटवाला क्वेसन नम्बर जी मा छ यसलाई पनि हामी यहाँनिर हेरिहाल्छौँ क्वेसन नम्बर जी मा चाहिँ के भनेको छ भन्दा 64 अनि 96 अनि 128 अब के गर्ने त भन्दाखेरि तपाईहरुले सबभन्दा हाईएस्टलाई बिचकोले यहाँनिर सबभन्दा हाईएस्टलाई त्योभन्दा ठ्याक्क एक स्टेप कमकोले चाहिँ डिभाइड गर्नु होला है जस्तै 128 छ 128 लाई 96 ले डिभाइड गरौँ न पहिला सुरुमा हुन त यसले गर्दा पनि भयो सबभन्दा ठुलोलाई यो हामीले डिभाइड गर्नुपर्ने हैन जे गर्दा पनि हुन्छ जे होस् सबभन्दा ठुलोलाई चाहिँ डिभाइड गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला सुरुमा अब 96 ले डिभाइड गर्यो भने हामीले यहाँनिर के पाउन सक्छौं त 96 टाइम्स 1 भनेर भन्यौ भने 96 यो यहाँनिर 96 नै आयो घटाउँदा कति भयो 128 माइनस 96 भयो त्यो भनेको 32 हुन्छ अब यो 32 ले तपाईले यसलाई होइन केलाई डिभाइड गर्नु पर्यो त यहाँ भएको अर्को नम्बरलाई चाहिँ डिभाइड गर्नु पर्यो है यसले चाहिँ अब के गर्नु पर्यो त तपाईले यसले चाहिँ यसलाई डिभाइड गर्नु पर्यो है यसलाई भने हामीले यहाँनिर त्यही नम्बर राख्छौं 64 गर्दाखेरि 32 टाइम्स 2 भनेको 64 नै हुन्छ ठ्याक्कै घटाउँदाखेरि आयो 0 भनेदेखि हामीले यहाँनिर HCF भनेको चाहिँ 32 लिने भयो है HCF equals to 32 HCF equals to यो भइसकेपछि जी H नम्बरमा जाउँ H नम्बरमा के छ H नम्बरमा चाहिँ 80 120 अनि 180 यसको लागि चाहिँ पहिला सुरुमा सबभन्दा ठुलो 180 छ 180 लाई हामीले त्यो भन्दा एक स्टेप सानो 120 ले डिभाइड गर्छौं गर्दा 1 गर्यो भने यहाँनिर 120 आउला घटाउँदा कति आयो 60 आयो 60 आइसकेपछि यो 60 ले हामीले केलाई डिभाइड गर्छौं त यसलाई डिभाइड गर्छौं है यो 80 लाई ल 80 लाई डिभाइड गरौँ त कति आयो 80 लाई डिभाइड गरेको यहाँनिर 1 गर्दाखेरि 60 भयो रिमाइन्डर आयो 20 रिमाइन्डरले काम गरेन है रिमाइन्डरले यहाँनिर काम गरेन रिमाइन्डर भनेको त खासमा 0 आएको भए हामीले HCF भन्थ्यौं तर रिमाइन्डर त 0 आएन नि त भने अब चाहिँ तपाईहरुले योले यसलाई डिभाइड गर्नुहोस् अब के आउँछ त यहाँनिर त्यसलाई डिभाइड गर्दा 20 80 टाइम्स 4 भनेको ठ्याक्कै 80 हुन्छ घटाउँदा आयो 0 भनेपछि हाम्रो HCF भनेको यसले 0 ल्याएको हो नि त रिमाइन्डरलाई भनेपछि HCF भनेको हामीले के लिने भयौं त 20 हाम्रो HCF आयो है यसरी चाहिँ हामीले सल्भ गर्छौं ल H नम्बर पनि सकियो अब यहाँनिर क्वेशन नम्बर 4 मा चाहिँ हामीलाई यस्तै वर्ड प्रब्लम्सको रूपमा दिएको छ अघि हामीले माथि हेरि नै हाल्यौं कुरा सबै त्यस्तै नै हो जस HCF पत्ता लगाउनु पर्ने कुरा हो है कसरी भनेको छ भन्ने कुरा मात्र फरक पर्ने हो कसरी भनेको छ भन्ने कुरा पनि हामीले छलफल गरि नै सकेको छौं त्यो पनि नयाँ कुरा चाहिँ भएन ल अब यहाँनिर क्वेशन नम्बर 4 को ए को क्वेशन लेख्छु है त म के भन्दैछ फाइन्ड द ग्रेटेस्ट नम्बर find the greatest number that divides 48 and 80 without leaving a remainder. ल हेर्नुस् त अब यहाँनिर के भन्यो त ग्रेटेस्ट नम्बर दैट डिवाइड्स यो दुईटा नम्बर विदाउट लिभिङ अ रिमाइन्डर भन्नुको अर्थ त केही त्यस्तो नयाँ भएर हामीले अघि त्यही अगाडिपट्टि एउटा एक्जाम्पल हेरेको थियौं नि त्यस्तै कुरा हो बस हामीलाई त्यो दुईटा नम्बरको HCF निकाल्नु पर्ने छ त्यसले नै
त्यो नम्बर नै HCF नै के हुन्छ त त्यही दुईवटा नम्बरलाई डिभाइड गर्छ पनि र त्यसले रिमाइन्डर पनि ठ्याक्कै डिभाइड गर्छ भन्ने बुझौँ न हैन डिभाइड गर्दा कोइसेन्ट होल नम्बर आउँछ भन्ने बुझौँ त्यो भनेको रिमाइन्डर छोड्दैन भन्ने कुरा हो यसको लागि हामीले के गर्ने भयौँ त यो दुईवटा नम्बरको HCF हो है 48 लाई फ्याक्टराइजेसन मेथडबाटै गरौँ 2 ले डिभाइड गर्यो 24 आउला फेरि 2 ले डिभाइड गर्यो भने कति आउला यस पछाडि 80 2 ले डिभाइड गर्यो 40 आउला 2 ले डिभाइड गर्यो भनेदेखि कति आउला फाइभ आउला है ल अब यिनीहरूको फ्याक्टर्सहरू हामी यहाँनिर लिस्ट गर्छौँ 2 टाइम्स 'ल अब के गर्ने अब यहाँनिर भएको कमनहरूलाई चाहिँ हामी यहाँनिर मार्क गर्छौँ यति चाहिँ यहाँनिर कमन भयो भनेदेखि यही कमन फ्याक्टर्सहरूको मल्टिप्लिकेसन गर्दाखेरि आउने प्रडक्ट भनेको नै के हो त HCF हो HCF इक्वल्स टु 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 इक्वल्स टु 2 दुना 4 दुना 8 दुना 16 Therefore 16 is the number greatest number भनौँ न greatest number that divides that divides 48 र 80 दिएको थियो 48 and 80 without leaving a remainder यो भन्न सकिन्छ यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है यो चेक गर्न पनि सक्नुहुन्छ है तपाईहरुले 16 डिभाइड हुन्छ कि हुँदैन भनेर ल बी नम्बर हेर्नुस् त बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ फाइन्ड द ग्रेटेस्ट नम्बर दैट डिवाइड्स 72 एन्ड 180 विदाउट लिभिङ ए रिमाइन्डर भनेर भनेको छ यो क्वेसन पनि त्यस्तो नयाँ कुरा केही पनि भएन है greatest number that divides 72 and 180 sorry 120 without leaving a remainder ल हेरौँ त यो नम्बर र यो नम्बर कुरा अघिको जस्तै नै भयो यसको लागि चाहिँ हामी यहाँनिर डिभिजन मेथड युज गरौँ है 120 72 टाइम्स 1 भनेको 72 नै हुन्छ अब हामीले यहाँनिर घटाउनु पर्यो 120 माइनस 72 भनेको कति हुन्छ यो भनेको 48 हुन्छ 48 अनि त्यस पछाडि अब हामीले के गर्नुपर्ने हो त यो 48 ले यो 120 लाई चाहिँ फेरि डिभाइड गर्नुपर्ने हो 120 गर्दा कति आयो त 48 टाइम्स 2 भनेको कति हुन्छ 96 हुन्छ फेरि घटाउनु पर्यो रिमाइन्डर आयो 24 अब यहाँनिर रिमाइन्डर त 0 आएन भनेपछि हामी फर्दर अझै एक स्टेप जान्छौँ यो 24 ले यो 120 लाई हामीले घटाउँछौँ कति हुने भयो त 125 गर्दाखेरि 120 आउँछ घटाउँदा रिमाइन्डर 0 आयो भने हाम्रो यो रहेछ HCF भनेको therefore HCF equals to 24 HCF 24 हो भनेदेखि हामीले के भन्ने भयौँ त सो number that divides के थियो एउटा 72 and 128 without leaving
ए रिमाइन्डर। ल यो भन्न सकिन्छ। अब हाम्रो यहाँनिर वर्ड प्रब्लम्सहरू छ 5 मा। अहिलेको जस्तै हो, तपाईँहरूले कुरा सबै बुझ्नु नै हुन्छ होइन, त्यस्तो नयाँ कुरा केही पनि हुँदैन। हामीले प्रब्लमहरू अघि नै पनि सल्भ गरिसक्यौँ नि त एउटा प्रब्लम, त्यस्तै खालको छ है। फाइन्ड द ग्रेटेस्ट नम्बर अफ चिल्ड्रेन to whom 30 packets of biscuits and 45 packets sweets can be equally divided. Equally divided भनेको without leaving any remainder भन्न खोजेको जस्तै नै हो है। How many packets of biscuits and sweets will each get? Will each get यो छ क्वेसन। अब यहाँनिर हेरौँ है, यहाँनिर कसरी भनेको छ क्वेसनले भन्ने कुरा चाहिँ पहिला सुरुमा बुझ्नु पर्यो। हामीसँग 45 प्याकेट्स बिस्किट छ है। ल यो बिस्किटको प्याकेट भयो मानिलिउँ। यस्तो प्याकेट चाहिँ हामीसँग कतिवटा छ त 45 वटा छ है। यस्तै धेरै प्याकेटहरू छ यस्तै यहाँनिर 45 टाइम्स 45 नै भने है। यस्तो चाहिँ हामीसँग कतिवटा छ टाइम्स 45। अनि त्यस पछाडि स्विट्सको प्याकेट छ, स्विट्सको प्याकेट्स ल यो मानिलिउँ यहाँनिर स्विट्सहरू छ केही चक्लेट्स। ल स्विट्स भयो कति प्याकेट 45 प्याकेट स्विट्स हो। 45 प्याकेट स्विट्स अनि 36 हो त्यो 36 नै होला है 30 प्याकेट्स यो छ। अब यसलाई हामीले के गर्नुपर्ने हो त नम्बर अफ चिल्ड्रेन्समा बाँड्नुपर्ने। कस्तो नम्बर अफ चिल्ड्रेन्समा ग्रेटेस्ट नम्बर अफ चिल्ड्रेनमा बाँड्नुपर्ने, जसमा चाहिँ हामीले बाँड्दाखेरि इक्वल नम्बर अफ चिल्ड्रेनलाई चाहिँ बाँड्नुपर्ने रहेछ भनेको इक्वल्ली डिभाइड गर्नु पर्यो र इक्वल नम्बर अफ चिल्ड्रेन होइन इक्वल नम्बर अफ प्याकेट अफ बिस्किट र प्याकेट अफ स्विट्स इक्वल्ली डिभाइड गर्नु पर्यो। सबैलाई ठ्याक्कै एउटालाई जति दियो अर्कोलाई पनि त्यति नै हुनु पर्यो, त्योभन्दा अर्कोलाई पनि त्यति नै हुनु पर्यो, इक्वल्ली डिभाइड गर्नु पर्यो भने कतिजना बच्चाहरूलाई चाहिँ हामीले त्यो चाहिँ बाँड्न सक्छौँ भनेर भनेको छ। पहिला सुरुमा त त्यो निकाल्ने कुरा भइहाल्यो, त्यो निकाल्छौँ हामीले। त्यस पछाडि हाउ मेनी प्याकेट्स अफ बिस्किट एन्ड स्विट्स विल इच गेट भनेको छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त त्यहाँनिर हामीले जति चिल्ड्रेन निकाल्यौँ त्यसले चाहिँ केलाई डिभाइड गर्नु पर्यो त 30 प्याकेट्स अफ बिस्किट र 45 प्याकेट्स अफ स्विटलाई चाहिँ डिभाइड गर्नु पर्यो। त्यहाँबाट हामीले एन्सर निकाल्न सक्छौँ है। ल सुरु गरौँ है त। नम्बर अफ चिल्ड्रेन्सको लागि चाहिँ हामीले चिल्ड्रेनको लागि चाहिँ हामीले के युज गर्छौँ त HCF युज गर्छौँ। HCFको लागि हामीले फ्याक्टराइजेसन भन्दा नि डिभिजन मेथड युज गरौँ। 30 अनि त्यस पछाडि 45। 30 टाइम्स 1 भनेको 30 नै आउला, घटाउँदा आयो 15। त्यस पछाडि यो 15ले यो 45लाई चाहिँ तपाईँहरूले डिभाइड गर्नुपर्ने हुन्छ। यो गर्दा कति आउला त 45 भने पछाडि 3 गर्दा आयो 45 माइनस गर्दा आयो 0। यस्तो हो भनेदेखि हाम्रो HCF भनेको कति रहेछ त 15 रहेछ। 15 त्यसो भए हामीले के भन्नु पर्यो त सो द बिस्किट्स एन्ड स्विट्स should be divided among कतिजनालाई 15 जनालाई 15 चिल्ड्रेन
एन्ड एकजनाले कति पाउने भयो त प्याकेट अफ बिस्किट्स इच गेट्स 45 डिभाइड बाई 15 यो स्विट्सको थियो है प्याकेट्स अफ स्विट्स द्याट इज कति भयो 3 प्याकेट्स अफ स्विट्स चाहिँ एउटा बच्चाले पाउने भयो ठ्याक्कै त्यसै गरी हामीले के भन्ने भयो त अल्सो अर्को के पनि छ त हामीसँग बिस्किट्स पनि छ इच गेट्स 30 बाई 15 प्याकेट्स अफ बिस्किट्स द्याट इज कति पाउने भयो त 2 प्याकेट्स अफ बिस्किट्स 2टा प्याकेट अफ बिस्किट्स र स्विट्सको चाहिँ 3 प्याकेट है ल यो हाम्रो एन्सर भयो यसरी नै क्वेसन नम्बर बीमा जाउँ है त बीमा के भनेको छ हेरौँ एकचोटि बी नम्बरमा चाहिँ हामीलाई भनेको छ फाइन्ड द ग्रेटेस्ट नम्बर अफ स्टुडेन्ट्स अहिलेको जस्तै नै हो greatest number of students to whom 36 apples and 54 mangoes can be equally divided and how many apples and mangoes will each get your question greatest number of students to whom 36 apples and 54 mangoes can be equally divided यो हामीले अघि एउटा एक्जाम्पल छलफल गरेको थियौँ नि त्यहीसँग ठ्याक्कै एउटै कुरा हो यहाँनिर नम्बर चाहिँ अलिकति तलमाथि गरेको रहेछ अरू कुराहरू एउटै हो सो मैले यसलाई डिस्क्राइब नगरी डाइरेक्ट तपाईँहरूलाई भनिदिनै हालेँ है ग्रेटेस्ट नम्बर अफ स्टुडेन्ट्स हामीले एचसिएफबाट निकाल्छौँ के को एचसिएफ भन्दा यो दुइटाको एचसिएफबाट निकाल्छौँ त्यस पछाडि इच निकाल्नको लागि चाहिँ हामीले निस्केको एचसिएफले केलाई डिभाइड गर्छौँ त यो 36 लाई र 54 जुन हामीले नम्बर अफ एप्पल्स र नम्बर अफ म्याङ्गोज भनेको छौँ यसलाई चाहिँ डिभाइड गर्छौँ है ल के भनेर भन्ने भन्दाखेरि यहाँनिर पहिला सुरुमा चाहिँ एचसिएफ निकाल्नु पर्यो यसको लागि चाहिँ हामी ल फ्याक्टराइजेसन मेथड नै युज गरेँ है त 218 2933 54 227 3933 भयो भनेदेखि 36 भनेको 2 times 2 times 3 times 3 अनि 54 भनेको 2 times 3 times 3 times 3 अब कमनहरूलाई सिलेक्ट गर्नु पर्यो यो दुईटा कमन र यो दुईटा कमन भनेदेखि हामीले कमनहरूबाट सबैबाट एक एकवटा लिनु पर्यो एचसिएफ भनेको के भयो त यो टाइम्स यो भनेको के भयो त 2 times 3 times 3 is 18 हाम्रो यहाँनिर एचसिएफ आयो 18 एचसिएफ हो भने हामीले के भन्न पायौँ त the apples and mangoes should be divided among among 18 students यो भनिसके पछाडि अब एन्ड हरेकले कति पाउँछन् एन्ड each student gets 36 by 18 एउटा यो भयो 36 by 18 एप्पल्स एप्पल हो नि हैन 36 ठिक छ द्याट इज कति आयो
2 एप्पल। त्यस पछाडि अर्को चाहिँ हामीले के भन्ने भयौँ, अल्सो म्याङ्गोको कुरा गर्नु पर्दाखेरि हरेक बच्चाले कति पाउने रहेछ त, इच स्टुडेन्ट गेट्स 36/18 पछाडि अर्को के छ 54 छ, 54/18 म्याङ्गोज है। ल म्याङ्गोज त्यो भनेको कति भयो त 54/18 इज 3 म्याङ्गोज चाहिँ यहाँनिर एउटा बच्चाले पाउने रहेछ। यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ अलिकति डिफ्रेन्ट छ, तपाईँहरूलाई यो कुरा नयाँ पनि लाग्न सक्छ। देयर आर 2 जार्स, दुईवटा जारहरू रहेछ अफ क्यापेसिटी इज 40 लिटर एउटा अनि अर्को चाहिँ 60 लिटर रेस्पेक्टिभली भनेको छ है। रेस्पेक्टिभली वाट इज द हाइएस्ट क्यापेसिटी अफ अ जार? हाइएस्ट क्यापेसिटी अफ जार। यो क्वेसनहरू चाहिँ तपाईँहरूले मैले क्लास 7मा पढाउँदाखेरि पनि सायद एचसिएफमा हामीले यस्तै प्रब्लमहरू सल्भ गरेको थियौँ है। भनेको हामीले 7 क्लासमा पनि यही कुराहरू पढ्नुपर्छ, तपाईँहरूले यो कुराहरू राम्रोसँग जान्नु पऱ्यो है। अफ जार द्याट क्यान, क्वेसन नै यही छ कि जस्तो लाग्छ मलाई, बुक हेर्नुपर्छ जे होस्, क्वेसन पनि यस्तै नै छ है। युज टु मेजर द लिक्विड of both jars completely। यसले चाहिँ के भन्न खोजेको भन्दा अलिकति यहाँनिर ल्याङ्ग्वेज त मिलेको छैन, जे होस् भनेको कुरा चाहिँ बुझ्न सकिन्छ है। मेजर द लिक्विड अफ जार्स कम्प्लिटली भनेको छ, ठिक छ। तपाईँहरूलाई क्लास 7को क्वेसनमा चाहिँ यहाँनिर क्यान एम्टी कम्प्लिटली कि यस्तै के छ होइन, ठ्याक्कै एम्टी गर्ने भन्ने कुरा थियो, केही भएन, हामीले यसलाई बुझ्न सक्छौँ। यसले के भन्न खोजेको भन्दाखेरि हामीसँग दुईवटा जारहरू छ। ल जार भनेको अब पानी राख्ने एउटा ट्याङ्क जस्तो सोचौँ, यो एउटा पानी राख्ने ट्याङ्क भयो। ल यो कति के भनेको छ, यसको क्यापेसिटी 40 लिटरको भनेको छ है। 40 लिटर्सको यो भयो र अर्को हामीसँग 60 लिटर्सको छ, अलिकति ठुलो होला 60 लिटर्स भन्ने बित्तिकै अर्को यो भयो 60 लिटर्सको है। 60 लिटर्स। अब यहाँनिर क्वेसनले के भन्न खोजेको भन्दा हामीसँग दुईवटा जारहरू छ। अब कस्तो अर्को एउटा जार चाहियो हामीलाई, यस्तो खालको जार चाहियो जसले चाहिँ के गर्न सक्छ अरे त, कम्प्लिटली यो दुईटैलाई ठ्याक कम्प्लिटली मेजर गर्न सक्छ। जस्तै यहाँबाट हामीले 1 जार, 2 जार, 3 जार, 4 जार, 5 जार, 6 जार, 7 जार, 8 जार, 9 जार, 10 जार गरेर ठ्याक के एक्ज्याक्टली हामीले यसलाई मेजर गर्नु पर्यो। जसरी यहाँनिर अब हामीले मेजर गर्दै गयौँ नि, 1 जार, 2 जार, 3 जार, 4 जार, 5 जार भन्दै मेजर गर्दै गयौँ नि, यहाँनिर ठ्याक्कै यो मेजर गर्दा यो कम्प्लिटली सकिनु पर्यो। यहाँनिर अलिकति पनि त्यहाँनिर केही बाँकी रहनु भएन भन्न खोजेको, कुनै लिक्विड छ भने बाँकी रहनु भएन भन्ने कुरा हो। त्यसरी नै यसलाई 60लाई पनि 1 जार, 2 जार, 3 जार, 4 जार, 5 जार, 6 जार, 7 जार, 8 जार, 9 जार, 10 जार यस्तै नै सम जार्सहरू पुग्छ। त्यसको लागि पनि 60 लिटरको लागि पनि ठ्याक्कै एक्ज्याक्टली मेजर हुनु पऱ्यो क्या त्यसलाई। भनेको त्यहाँनिर मेजर गर्दाखेरि कतै लिक्विड छुट्नु भएन भाँडामा भन्ने कुरा हो। अब त्यसको लागि हामीले के गर्छौँ भन्दा यो दुईटैलाई एक्ज्याक्टली मेजर गर्नको लागि चाहिने जुन यो यसको क्यापेसिटी छ, यसको क्यापेसिटी भनेको त्यो दुईटाको एचसिएफ हुन्छ। भनेको हामीलाई यो यस्तो क्वेसन, यो ग्रेटेस्ट वाट इज द हाइएस्ट क्यापेसिटी अथवा वाट इज द हाइएस्ट नम्बर, ग्रेटेस्ट नम्बर यस्तो भन्यो भने, अनि त्यस पछाडि द्याट क्यान कम्प्लिटली अथवा एक्ज्याक्टली भन्यो भने त्यो भनेको हामीलाई सोधेको त्यही एचसिएफ नै सोधेको हो भन्ने बुझ्दा भयो। डाइरेक्ट हामीले यस्तो केही नहेरिकन 40 र 60 को एचसिएफ पनि निकाल्न त सक्छौँ। तर के हुन्छ भन्दाखेरि नि हामीले यहाँनिर पढेको मार्क्स ल्याउनको लागि चाहिँ होइन है।
हामीले यो कुराहरू बुझ्नै पर्छ के। त्यो बुझ्नको लागि पनि तपाईहरुले यो एकचोटी क्वेशन चाहिँ राम्रोसँग पढ्नु होला है। क्वेशन पढ्यो भने हामीले सिनारियो बुझिन्छ, सिनारियो बुझ्यौं भने चाहिँ हामीले प्र्याक्टिकल्ली पनि त्यो कुराहरूलाई हेर्न सकिन्छ क्या। अब हामीलाई डेली लाइफमा पनि यो कुराहरू युज हुन सक्छ नि त, त्यस्तो बेलामा पनि हामीले यो कुराहरू हेर्न सकिन्छ है। त्यसको लागि हामीले यो कुराहरूलाई प्र्याक्टिकल्ली पनि बुझ्नुपर्छ। अब 40 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 र 60 भनेको के रहेछ त। अब यहाँनिरबाट हामीले कमनलाई उठाउने भयौं, यो दुईटा र यो दुईटा। यसबाट HCF भनेको के आउने भयो त HCF इक्वल्स टु 2 टाइम्स 2 टाइम्स 5 भनेको के भयो 2 टाइम्स 2 टाइम्स 5 भनेको 10 दुना 20 भयो भने 20 लिटरको जार अब हामीले ल्यायौं भने त्यसले कम्प्लिटली त्यो जार के रे त्यहाँ भएको जारहरूलाई चाहिँ मेजर गर्न सक्छ। त्यसपछि जाउँ हामी क्वेशन नम्बर डी मा। डी नम्बरको क्वेशन है। के भनेको छ देयर आर 27 oranges and 36 lemon in 2 baskets. What is the highest number of oranges? What is the highest number of oranges and lemons that can be taken out at once to make both baskets empty? यहाँ चाहिँ के भनेको भन्दाखेरि हामीसँग दुईटा बास्केटहरु छ है। एउटा बास्केट यो होला र अर्को बास्केट पनि यस्तै खालको होला। हामीसँग यहाँ दुईटा बास्केट भनेको छ। ल यो भयो हाम्रो बास्केट चाहिँ। एउटा बास्केट्समा चाहिँ हामीसँग के छ त लेमन हैन ऑरेन्जेस छ है। ल ऑरेन्जेसहरु चाहिँ यहाँनेर हामीसँग के ऑरेन्जेसहरु चाहिँ छ है। यहाँ हामीसँग के ऑरेन्जेसहरु चाहिँ छ। ल कति ऑरेन्ज छ त्यहाँ क्वेशनले भनेको छ त्यो हेर्दा भयो। अनि यहाँनेर चाहिँ हामीसँग लेमनहरु छ है। केही लेमन केही ऑरेन्जेस। अब क्वेशनले भनेको कुरा चाहिँ बुझौं है के भन्दैछ। There are 27 oranges भन्छ यहाँनेर 27 oranges रहेछ र 36 lemon रहेछ in 2 baskets. What is the highest number of oranges and lemons that can be taken out? एकचोटीमा चाहिँ हामीले सबैभन्दा धेरै कति चोटी चाहिँ निकाल्न कतिवटा चाहिँ oranges र कतिवटा चाहिँ लेमनहरु निकाल्न सकिन्छ सो दैट त्यसलाई हामीले एम्प्टी गर्न सकियोस् भनेर भनेको छ है। कति चोटी चाहिँ निकाल्न सकिन्छ ए सरी कतिवटा चाहिँ है कतिवटा यहाँबाट कतिवटा भन्ने कुरा भयो के हैन। अब त्यो चाहिँ क्याल्कुलेट गर्नुपर्ने भयो है। अनि एक्ज्याक्टली एम्प्टी हुनु पर्यो है। फेरि त्यो चाहिँ एकचोटी हामीले 3टा लियौं भने अर्कोचोटी पनि 3टै ऑरेन्ज लिनु पर्यो। त्यो भन्दा अर्कोचोटी पनि 3टै ऑरेन्ज झिक्नु पर्यो। उतापट्टि फेरि 4वटा लेमन लियौं भने एकचोटीमा 4वटा लेमन अर्कोचोटीमा पनि 4वटै लेमन अर्कोचोटीमा पनि 4वटै लेमन चाहिँ हामीले यहाँनेर झिक्नु पर्ने हुन्छ। अब त्यसको लागि हामीले के गर्ने भयौं त यो डेटाको HCF हो। डाइरेक्ट हामीले HCF निकाल्दाखेरि पनि हुन्थ्यो हुन त 27 र मैले यहाँनेर डिभिजन मेथड युज गरे है। 27 र 36 27 टाइम्स 1 भनेको 27 नै भयो। अनि घटाउँदा आयो 9। अब हामीले के गर्नुपर्ने हो त यो 9 ले यो 36 लाई डिवाइड गर्नुपर्ने हो भनेको के भयो त 36 9 टाइम्स 4 इज 36 घटाउँदा आयो 0 भनेपछि हाम्रो यहाँनेर आन्सर भनेको के भयो त यो 9 चाहिँ हाम्रो यहाँनेर HCF भयो। HCF यदि 9 हो भनेदेखि हामीले के भन्न पायौं त के गर्नुपर्ने रहेछ त 9वटा ऑरेन्जेस र 9वटा लेमन चाहिँ एकचोटीमा झिक्नु पर्ने रहेछ भनेर भन्नु। व्हाट इज द हाईएस्ट नम्बर अफ लेमन्स एन्ड ऑरेन्जेस दैट क्यान बी टेकन भनिसकेपछि यसलाई हामीले कसरी आन्सर गर्नु पर्यो त 9 लेमन्स एन्ड ऑरेन्जेस शुड बी टेकन आउट एट वन्स भनेर हामीले भन्नु पर्यो है। ल
त्यही 9 भनेर तपाईँहरूले एन्सर गर्नु होला र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर एलसिएमको यसको पार्ट 3मा चाहिँ एलसिएमको बारेमा पढ्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो बारेमा थप जानकारी लिनको लागि चाहिँ nepalonlineschool.org भन्ने वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। प्लस तपाईँहरूले क्लास 6 को सबै कोर्सहरू सबै सब्जेक्टको कोर्सहरू पढ्नको लागि पनि यो साइटमा गएर पढ्न सक्नुहुन्छ है त। ल यति भन्दै म चाहिँ बिदा माग्छु। थ्याङ्क यू।